जहाँसम्म निर्वाचनको निर्वाचन हुँदैछ भनेर बजेट निर्माण नगर्ने बजेट कार्यान्वयनका निम्ति पहल नगर्ने भन्ने कुरा हुन सक्दैन। निर्वाचन आउँछ, निर्वाचन सम्पन्न हुन्छ र निर्वाचनबाट नयाँ जनादेशका साथ नयाँ सरकार बन्छ, त्यो हाम्रो चाहिँ संवैधानिक प्रबन्ध नै हो। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF त्यो प्रबन्ध एकातिर कार्यान्वयन हुन्छ भने अर्कोतर्फ हामी बजेट निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा पनि अगाडि बढी नै रहेका हुन्छौँ। यी दुवै चिज सँगसँगै अगाडि बढ्छन्। एउटा गर्दा अर्को छोड्नुपर्ने वा छोड्न मिल्ने भन्ने अर्थमा हामीले बुझ्नु हुँदैन। बजेटको कार्यान्वयन र निर्वाचनको विषय एउटा छोड्नुपर्ने र एउटा समाउनु पर्ने विषय होइन, यी दुवै चिज एकसाथ अगाडि बढाउनु पर्ने विषयहरू हुन् भन्ने मलाई लाग्दछ। र सरकारलाई हामीले निरन्तरतामा बुझ्नु पर्दछ। सरकार विहीन अवस्था भ्याकुमको अवस्थाको हामी परिकल्पना गर्दैनौँ। हाम्रो संविधानले त्यस्तो अवस्थाको परिकल्पना गरेको छैन। त्यस कारणले सरकारलाई निरन्तरतामा बुझ्नु पर्दछ र सरकारको बजेटलाई पनि हामीले निरन्तरतामा बुझ्नु पर्दछ। त्यस कारणले वर्तमान सरकार यो बजेट कार्यान्वयन गर्नका निम्ति सङ्कल्पबद्ध छ र यो बजेट कार्यान्वयन हुन्छ भन्ने मान्यतामा विश्वास गर्दछ र त्यस हिसाबले पहलकदमी लिने कुरामा विश्वास गर्दछ। चुरी वास्तवमा हाम्रो के भनेदेखि नेपालको भौगोलिक अवस्थितिलाई विश्लेषण गर्दा पहाडहरूमध्ये कान्छु पहाड मानिन्छ, संसारकै कान्छु पहाड मानिन्छ। त्यसले गर्दा चुरीको संरक्षण हाम्रा निमित्त, हाम्रो नेपाल र नेपालीको सुन्दर भविष्यका निमित्त, खास गरी तराई भित्री मधेस को मात्रै होइन सिङ्गो राष्ट्रकै के भनेदेखि भविष्यका निमित्त चुरीको संरक्षण सर्वाधिक महत्त्वपूर्ण विषय हो। त्यस कारणले सरकारले चुरे क्षेत्रमा हामीले चाहिँ कुनै पनि प्रकारले त्यहाँ चाहिँ उत्खननका कामहरू नगर्ने, त्यहाँबाट माटो ढुङ्गा गिटी बालुवा कुनै पनि चिजहरू त्यहाँबाट उत्खनन गर्ने र निकाल्ने काम नगर्ने, चुरे क्षेत्रको सम्पूर्ण रूपमा संरक्षण गर्ने त्यो दृष्टिकोण अघि सारेको छ। र यसबाट हामीले चुरे क्षेत्रलाई हराहरा बनाउनका निम्ति त्यसको चाहिँ प्राकृतिक अवस्थितिलाई चाहिँ सुरक्षित र संरक्षित गर्नका निम्ति रिसोर्स पनि त्यसै ढङ्गले विनियोजन गरिएको छ र जल पुनर्भरणका पनि नयाँ कार्यक्रमहरू हामीले खास गरी चुरे क्षेत्रमा जल पुनर्भरणका कार्यक्रमहरू अन्तर्गत कैयन पोखरीहरू निर्माण गर्ने र त्यो चाहिँ चुरे क्षेत्रलाई हराभरा गर्ने त्यस प्रकारको पनि कार्यक्रम अघि सारिएको छ। यो सच्चाइलाई अनदेखा गरेर कतिपय कोणबाट चुरेका बारेमा के भनेदेखि पुराना क्लिप्सहरूलाई चाहिँ डिस्प्ले गरेर केही भ्रम सिर्जना गर्ने कोसिस भएको छ। यसतर्फ यस्तो भ्रमबाट कोही पनि भ्रमित हुनु हुँदैन। चुरे क्षेत्रको संरक्षणका निम्ति मैले बारम्बार भन्ने गरेको छु, चुरे क्षेत्रबाट चुरे र शिवालिक र भावर क्षेत्रबाट र नदी क्षेत्रबाट हामी चाहिँ एक डुकु माटो र एक डुकु गिटी वा बालुवा पनि हामी उठाउँदैनौँ भन्ने मैले चाहिँ दृढ प्रतिज्ञा गरेको छु र त्यस हिसाबको अभिव्यक्ति पनि मैले बारम्बार भन्दै आएको छु। पहिलो चुनौती चाहिँ के रहन्छ त भन्दा नर्मली बजेटको साइज, आन्तरिक ऋण उठाउने चाहिँ व्यवस्था, त्यसको साइज, त्यसै गरी बजेटमा आएका कार्यक्रमहरू र आउने वर्षमा लाई तय गरिएका विभिन्न कार्यक्रमहरू भनौँ न, यही साल दुईवटा चुनाव छ त्यसको लागि बजेट एलोकेसन छ, त्यसै गरी हामीले अब चाहिँ भ्याक्सिन इम्पोर्ट गर्नुपर्ने व्यवस्था छ, सँगसँगै एक्जिस्टिङ कार्यक्रमहरू एक्जिस्टिङ परियोजनाहरूलाई निरन्तरता दिनलाई बजेटको व्यवस्था छ, जसलाई हाम्रो सिग्निफिकेन्ट चाहिँ इम्पोर्ट चाहिँ क्यापिटल आइटमहरू हुन्छन्, त्यो स्वभावैले तिनको असर चाहिँ डेफिनेटली मौद्रिक नीतिमा पर्छ, मौद्रिक व्यवस्थापनमा पर्छ। त्यो हाम्रो लागि एक खालको च्यालेन्ज त्यसले सिर्जना गर्छ कि यसले अनयुजुअल्ली कुनै खालको चाहिँ खास गरी इन्फ्लेसनरी रिस्क सिस्टममा क्रिएट गर्छ कि गर्दैन त, चाहे त्यो बजेटको साइजले होस्, चाहे आन्तरिक ऋणले होस्, त्यो आन्तरिक ऋणको असर चाहिँ इभन इन्टरनल लिक्विडिटी र ब्याङ्किङ सिस्टमको व्यवस्थापनमा पनि त्यसका चुनौतीहरू नर्मली पर्ने गर्छन्। अब त्यसको समाधान, त्यसको व्यवस्थापनमा हामी कसियसी लाग्छौँ। कोभिडले जुन खालको जन र जीविकालाई असर पारिरहेछ त्यसलाई कसरी सुधार गर्न सकिन्छ भनेर स्वास्थ्यको सन्दर्भमा, जीवन रक्षाको सन्दर्भमा सोचेर बजेट आएको छ। सँगसँगै आर्थिक रूपमा कोभिडले पारेको असरलाई कसरी पुनरुत्थान गर्न सकिन्छ भनेर इमान्दारीका साथ बजेट आएको छ। अब यसलाई कार्यान्वयन गर्ने सिलसिलामा
चाहिँ नेपाल सरकार अर्थ मन्त्रालयले मैले बुझेसम्म 15 गते बजेट आयो, 16 गतेदेखि नै सबै खालका स्टेक होल्डर, सबै कार्यान्वयन गर्नुपर्ने सम्बन्धित मन्त्रालयहरू, इभन मन्त्रालयलाई लिड गर्नुहुने मान्य मन्त्रीज्यूहरू सहितको छलफल मन्त्रालयले सुरु गरिसकेका छ। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कको पार्टबाट हामीले छुट्टै टास्क फोर्स बनाएका छौँ। बजेटले तोकेका वित्तीय क्षेत्रले गर्नुपर्ने समग्रमा गरिनुपर्ने कामहरूलाई कसरी हामी कार्यान्वयन गर्दै लैजान्छौँ भन्ने सन्दर्भमा त्यो टास्क फोर्सले काम सुरु गरेका छ। बजेटको स्रोत व्यवस्थापन अर्को ठुलो चुनौती छ। स्रोत व्यवस्थापनमा व्यवस्थित हुन सकेन, आगामी वर्ष पनि कोभिडको समस्याले गर्दा अर्थतन्त्र चलायमान हुन सकेन, अथवा वातावरण चाहिँ यस्तै अवस्था रहिरह्यो भने वैदेशिक सहायताको रकम त परिचालन गर्न हामीलाई गाह्रो छँदैछ, निकाय अब आयोजना कार्यान्वयनको आधारमा हुनाले गाह्रो छ। हाम्रो चाहिँ राजस्व सङ्कलन अहिलेको हिसाबले लक्ष्य त्यति ठुलो होइन, लक्ष्य चाहिँ 960 अर्ब सङ्कलन भयो भने 20% भनेको छ, वृद्धि दर 960 हुन्छ कि हुँदैन आफ्नो ठाउँमा छ, 20-22 त्यति ठुलो होइन यदि वातावरण सहज हुँदै गयो र अर्थतन्त्र चलायमान हुँदै गयो, व्यापार व्यवसाय चल्दै गए, उपभोग बढ्ने सम्भावना हुन्छ, निर्वाचन पनि अब हुने हुनाले 20-22% वृद्धि दर होइन, तर यो अवस्था रहेन भने स्रोत व्यवस्थापनमा अर्को चुनौती हुन सक्ने मैले देखेको छु, जसले गर्दा आन्तरिक ऋण पूर्ण रूपमा सङ्कलन गर्नुपर्ने हुन्छ र ब्याङ्कको पैसा यो फाइनेन्स गर्ने ब्याङ्कहरूले नै हुन्, तरलता समस्या आउन सक्ने सम्भावना हुन्छ सरकारले बढी पैसा उठाउँदा, एउटा त्यो समस्या पनि मैले देखेको छु। र बजेटमा दिएका छुट सुविधाहरू, खास गरी मुद्दा फिर्ता लिएमा दिने छुट सुविधा, विगतदेखि चाहिँ विवादमा रहेका अथवा बकौता राखेका करको शुल्क जरिमाना मिनाएका सुविधाहरू, ती सुविधाहरू प्रत्येक वर्ष दिएको छ, उपभोग कसले गर्यो, न त्यसको प्रभावकारी उपयोग भएको छ, न चाहिँ त्यो सुविधा राख्दाखेरि जसले अटेर गर्यो, बदमासी गर्यो, सरकारसँग न्यु खोज्यो उसैलाई सुविधा पुग्ने अवस्था भएको छ। ती छुट सुविधाहरूले कति कति जान्छन् त्यो पनि चुनौतीपूर्ण छ, र त्यसबाट हामीले पाउने रिटर्न कस्तो हुन्छ त्यो मैले अलिकति चुनौतीपूर्ण नै देख्छु। यी सबैको साङ्गो पाङ्गो भनेको, समस्याको चुनौती भनेको हाम्रो सुशासन। अब निर्वाचन आउँदैछ, अब राजनैतिक पार्टीहरू असाध्य भल्नरेबल अवस्थामा छन्, अब चाहिँ कार्यक्रम कार्यान्वयन गर्नलाई गाह्रो पनि छ, ल एन्ड अर्डर गाह्रो छ, तपाईँको आयोजनामा जानुहोस्, आयोजना कार्यान्वयन गर्न थाल्नुहोस्, त्यो आयोजना कार्यान्वयन गर्ने बेलामा अब समस्या हुन्छ। अब निर्माण सामग्री अहिले चुनौतीको रूपमा रहेको छ, अहिले ठुलो इस्यु भएको छ, यस्ता समस्याहरू यो अहिले आउने बजेटमा पनि मैले देख्छु, र त्यो समस्यालाई बेलैमा सम्बोधन गर्ने किसिमले गइएन भने बजेट कार्यान्वयनमा गाह्रो हुन्छ जस्तो मलाई लाग्छ। बजेट राम्रो राम्रो हुँदा हुँदै हामीले कार्यान्वयन पक्ष चुनौतीपूर्ण देखेको छौँ। आगामी आर्थिक वर्षको पहिलो दिन अर्थात् 2078 साउन 1 गतेबाट नै बजेटमा उल्लेखित व्यवस्थाको कार्यान्वयन गर्दै बजेटका लक्ष्य एवं उद्देश्य हासिल गर्नेतर्फ नेपाल सरकारले आफ्नो सम्पूर्ण ध्यान दिनुपर्छ। बजेटको पूर्व कार्यान्वयनको लागि सरकार र निजी क्षेत्र सम्मिलित समिति पनि गठन गर्नुपर्छ र म यसको लागि सचिवज्यू समक्षमा अनुरोध पनि गर्न चाहन्छु। यसको लागि बजेटमा उल्लेखित व्यवस्थाको कार्यान्वयनको मासिक समीक्षा गर्ने र आवश्यकता अनुसार फिडब्याक दिनको लागि यो समिति प्रभावकारी हुन्छ भन्ने मेरो विश्वास पनि छ। बजेटको कार्यान्वयनको लागि अर्थ सचिवज्यूले हिजो एउटा निजी क्षेत्रका प्रतिनिधिहरूसँगको छलफल आयोजना गर्नुभएको थियो। बजेट कार्यक्रममा उहाँको अग्रसरताको म प्रशंसा गर्न चाहन्छु। यसै गरी उद्योग मन्त्रालयले स्टार्टअप्सको लागि प्रवर्धन गर्ने बजेटमा उल्लेखित व्यवस्था कार्यान्वयनको लागि हिजोबाटै नै छलफल सुरु गरेको छ, यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। नेपाल उद्योग परिसंघले विलिङ चार्ज तिरेर विद्युत उत्पादकबाट उद्योगसम्म विद्युत प्रसारण गर्ने अनुमति दिन सरकार समक्ष अनुरोध गरेकोमा सरकारले त्यसलाई बजेटबाट नीतिगत व्यवस्था गरेको छ। अब यसको कार्यान्वयनमा जोड दिनु पर्दैछ जस्तो लाग्छ। यसले विद्युत खरिदमा उद्योगको लागत कम हुने र उत्पादन हुने वस्तु प्रतिस्पर्धी हुन गई उपभोक्ताले सस्तोमा वस्तु खपत गर्न सक्ने अवस्था आउँछ। बजेट मार्फत ठूला पूर्वाधार सार्वजनिक निजी साझेदारी अवधारणा कार्यान्वयन गरिने र त्यसका लागि परियोजना लागतको 30% वायबिलिटी ग्याप फन्डिङको लागि बजेटमा व्यवस्था गर्ने घोषणा भएको छ। यसबाट पूर्वाधार निर्माणमा निजी लगानी आकर्षित हुने गई
ठूला पूर्वाधार निर्माणले गति लिने विश्वास परिसंघले लिएको छ। स्थानीय तह मार्फत पनि सार्वजनिक निजी साझेदारी पूर्वाधार विकासका कार्यक्रम अघि बढाउने घोषणा बजेट मार्फत भएको छ। पूर्वाधार विकासमा स्थानीय तह र निजी क्षेत्रको सहकार्यमा काम गर्न सकिन्छ। यसका लागि कानून तयार गरी सहकार्यको आधार तयार गर्नु पर्दैछ। यो बजेटमा निजी क्षेत्रको प्रोत्साहनको लागि पनि धेरै व्यवस्थाहरू गरेको छ। अब त्यो व्यवस्थाहरूलाई पनि हामीहरूले चाँडैभन्दा चाँडै अगर सुरु गर्न पायो भने यसले के छ कि अर्थतन्त्रलाई पनि चलायमान बनाउँछ र निजी क्षेत्रलाई अहिलेको कोभिड उन्नाइसबाट जुन धराशायी भएका छन् उनीहरूलाई यसबाट बाहिर आउनमा पनि मद्दत मिल्छ जस्तो मेरो धारणा छ। विनियोजित बजेट चाहिँ वास्तविक रूपमा खर्च भएको छ कि छैन भन्ने कुरा चाहिँ सरकारबाट चाहिँ त्रैमासिक रूपमा चाहिँ एउटा रिभ्यू गर्ने सिस्टम गर्नु पर्यो। जहिले पनि तपाईँको चाहिँ असार मसान्तमा गएर हाम्रो चाहिँ रगत पसिनाबाट आएको चाहिँ राजस्व मुलुकमा भनौँ न ढुकुटीमा त्यसलाई चाहिँ तपाईँको पानीमा बग्ने गरी त्यसरी बजेट खर्च खर्चिनु हुँदैन। तिन महिनामा खर्च भएको छ छैन रिभ्यू गर्ने सिस्टम नियमन गर्ने सिस्टम बजेटमा विकास बजेट सम्बन्धी चाहिँ हुनुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु। र चाहिँ विशेष गरी अहिले यो बजेटमा चाहिँ जुन 10 खर्ब चाहिँ 24 अर्ब जुन चाहिँ राजस्व सङ्कलन गर्ने कुरा आँकडा राखेको छ तर चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो अलिकति चुनौतीपूर्ण छ। किन भन्दाखेरि हामी अहिले विषम परिस्थितिमा छौँ। कोभिडको कारणले चाहिँ हाम्रो चाहिँ आर्थिक अवस्था चाहिँ चलायमान छैन र चाहिँ भनौँ न गत झनै 1.5 वर्ष भइसक्यो। यो दोस्रो लहर आउँदाखेरि झन् हामी चाहिँ दाजुभाइ दिदीबहिनीहरूदेखि चाहिँ धेरै मृत्युवरण भएको अवस्था पनि छ। आर्थिक चेन पनि भट्किएको अवस्था छ भनेदेखि त्यो श्रावणदेखि नै हाम्रो चाहिँ एक किसिमको आर्थिक चलायमान भई विगतका वर्षहरूमा जस्तो हुन्छ भन्ने अपेक्षा गर्दाखेरि अलिकति रिस्क हुनसक्छ भन्ने कुरा पनि मलाई लाग्छ। र यसको लागि हामीले चाहिँ के छ भनेदेखि पक्कै पनि इमली हल्दी हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी चाहिँ एउटा हामीले चाहिँ यो भनौँ न यो मुलुकलाई चाहिँ निरोगी बनाउने र यो कोरोनाबाट कसरी मुक्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले जोडतोडका साथ चाहिँ यो कदम अगाडि बढाउनु पर्छ र यसको लागि हामीलाई चाहिँ खोप चाहिन्छ र खोप चाहिँ व्यापक रूपमा चाहिँ गाउँ गाउँ टोल टोलमा होइन र सहरमा यो चाहिँ खोप परिचालन चाहिँ स्वयंसेवक मार्फत चाहिँ वडा वडामा राखेर चाहिँ छिटोभन्दा छिटो गऱ्यो भने केही हामीले राखेको राजस्व चाहिँ जुन सङ्कलन गर्ने कुरा भए अन्य चाहिँ भनौँ न चाहिँ कामहरू क्रियाकलाप उद्योग व्यवसाय चलायमान गर्ने कुरा भए यसलाई चाहिँ सञ्चालन गर्नको लागि हामीले विशेष त खोपलाई चाहिँ जोड दिनुपर्छ भन्ने कुरा लाग्छ। हामीले दुईटा काम गर्यो भने पक्कै पनि हामी यो यो बजेटको जुन उद्देश्यहरू छन् त्यसलाई प्राप्ति गर्न सक्छौँ। त्यो दुईटा काम के हो भने एउटा हामी 1 महिना या 1.5 महिनाभित्रै सम्पूर्ण नेपालीहरूलाई हामीले खोपको व्यवस्था गर्नुपर्छ। हुन त सरकारले झन्डै 27 अर्बको बजेट पनि यसको लागि लिएर आएको छ। हामीले खोपको व्यवस्था गर्न सक्यौँ भने र अर्को कुरा हामीले कमर्सियल ब्याङ्क्समा तरलता मेन्टेन गर्न सक्यौँ भने हाई लिक्विडिटी मेन्टेन गर्न सक्यौँ भने हामी चाँडै नै यो अवस्थाबाट पनि निस्किन्छौँ र बजेटको लक्ष्यहरू प्राप्ति गर्न सक्छौँ भन्ने पनि हामीलाई विश्वास छ।